हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र सब्स्क्राइब बटनलाई थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट र अनलाइन र अफलाइन बिजनेस साथै क्रिप्टोकरेन्सी ट्रेडिङ लगायत अनलाइनमा टिप्स एन्ड ट्रिक्स, टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरू प्राप्त गर्न सक्नुहुन्छ। जसद्वारा तपाईले टेक्नोलोजी सम्बन्धी तपाईले ज्ञान साथै अनलाइन र अफलाइन अर्निङ सम्बन्धी जो इन्टरनेसनल रूपमा काम गर्न सक्नुहुनेछ। विशेष आज तपाईको माझमा एउटा यो रबल माइनिङ सानो वेबसाइट लिएर आएको छु, जसद्वारा तपाईले फ्रीमा विदाउट इन्भेस्टमेन्ट, विदाउट तपाईको यहाँनिर रेफर तपाईले अर्निङ गर्न सक्नुहुनेछ र विदाउट तपाईले वर्क पनि तपाईले इन्भेस्ट गर्न अर्निङ गर्न सक्नुहुनेछ। विशेष इन्भेस्ट गर्नु भने तपाईले यहाँनिर अनलाइन साइटहरु धेरै फेक निस्किरहेको छ, धेरै समस्या हुन सक्छ। त्यही भएर तपाईलाई आफ्नो युजर नेम हाल्नुहोस्, इमेल हाल्नुहोस्, पासवर्ड, पासपोर्ट र यहाँनिर तपाईले एउटा टर्म्स एन्ड कन्डिसनमा चेक हाल्नुहोस् र चेक हालिसकेपछि यहाँनिर तपाईले आफ्नो पेयर वालेट एड्रेस पनि हाल्नु होला। अनि त्यहाँ पेयर वालेट एड्रेस पनि हाल्नका त्यहाँनिर जुन अप्सन हुन्छ त्यसमा तपाईले फुलफिल गर्नुहोस् र यहाँ क्याप्चा छ, यो क्याप्चा फिल गरिकिन रजिस्ट्रेसनमा तपाईले क्लिक गर्नु होला। मैले पेयर वालेट एड्रेस हालिसकेको छु, तपाईले देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि पासपोर्टदेखि मुनि र यहाँ मैले रजिस्ट्रेसन गरिसकेको छु। यहाँ लगइन गर्नको लागि तपाईले लगइनमा जानुहोस् अनि टु कम आईमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसनको त तपाई हेर्दै हुनुहुन्छ नि राइट साइडको भने लेफ्ट साइडको टु कम आईमा तपाईले लगइन गर्न सक्नुहुन्छ। त्यो लगइन यहाँनिर जीमेल र तपाईको पासवर्ड हाल्नुहोस् र लगइन गर्नुहोस्। त्यहाँनिर तपाईले 1000 सिल्भर तपाईले प्राप्त गर्न सक्नुहुन्छ, जसद्वारा तपाईले बाइ गरी माइनिङ पावर यहाँनिर तपाईले माइनिङ पावर बाइ गरिकिन तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ, माइनिङ गर्न सक्नुहुनेछ। 1000 यहाँनिर तपाईले सिल्भर देख्न सक्नुहुन्छ, यो पोइन्ट देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि वेयर हाउस यहाँनिर देख्नुहुन्छ, सिप देख्नुहुन्छ। तपाईले सिपमा जानु भएपछि सिप तपाईले किन्नु पर्ने हुन्छ। जो सिप किन्नु भएपछि त्यो सिपले चाहिँ तपाईले अटोमेटिकली माइनिङ गर्दै तपाईलाई यहाँनिर इन्कम सोर्स तपाईको बढाइदिनेछ। विशेष म सिपमा जानेछु र सिपमा यहाँ तल 5000 जो यसको चाहिँ रेट तोकेको छ, यो 5000 को दुईटा सिप किन्नु होला र यसले तपाईलाई फ्रीमा माइनिङ गर्नको लागि तपाईलाई हेल्प गर्नेछ भन्दै विशेष आज तपाईहरुको माझमा यो रबल माइनिङ दुईटा माइनिङ साइट लिइरहेको छु। यसको लिंक म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट सजिलोसँगले तपाईले जोइनिङ हुन सक्नुहुनेछ। कृपया फुल भिडियो हेर्नु भएपछि तपाईले यसको बारेमा पुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। रबल भनेको रुसियन पैसा हो। यो रुसियन पैसा तपाईले पछि धेरै बनाएर डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईले यसै बाबत केही अर्निङ सोर्सहरु बनाउन सक्नुहुन्छ। डलरमा कन्भर्ट गरेर बिटकोइनमा कन्भर्ट गरेर त्यसबाट तपाईले बिजनेस पनि गर्न सक्नुहुन्छ। त्यो मेथड पनि तपाईलाई म बताउने छु आगामी दिनमा। जति पनि अहिले 3-4 महिना भयो तपाईलाई फ्रीमा अर्निङ गर्ने मेथडहरु सिकाइरहेको छु। थोरै भए पनि तपाईको अर्निङहरु बढिरहेको छ भने म विश्वास साथ अगाडि बढिरहेको छु। र तपाईले त्यहाँनिर वेयर हाउसमा जानुभयो भने यहाँनिर तपाईले कलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ 10 मिनेट बादमा तपाईले कनेक्ट यहाँनिर चाहिँ यो कलेक्ट गर्नुहुनेछ। वेयर हाउसमा तपाईले जानुभएपछि तपाईले कलेक्ट गर्नुपर्ने हुन्छ है त। अनि त्यहाँदेखि वेयर हाउसमा गएपछि तपाईले कलेक्ट गर्नुहुन्छ। तपाईले 2 दिनमा एकचोटी, 3 दिनमा एकचोटी, दिनभरिमा एकचोटी गर्नुभयो भने जतिखेर टाइम सम्झिनुहुन्छ त्यतिखेर गर्नु होला। अन्तमा चाहिँ अनि क्यास योरमाले जानुभयो भने वेयर हाउसमा जानु भने त्यो कलेक्ट अनि क्यास योरमा चाहिँ तपाईले त्यो जति पनि कोइनलाई रबलमा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ। मैले भन्नु खोजेको एक्सचेन्ज गरिकिन तपाईले तल यहाँनिर तपाईको जुन ठाउँमा अघि रकम रहेको थियो तपाईको बाइ गर्ने रकम, त्यो बाइ गर्ने रकमको ठिक मुनि चाहिँ तपाईले फेरि त्यहाँ अनि विथड्र अमाउन्ट प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईले त्यहाँनिर मिनिमम पनि तपाईले कम्तीमा पनि 100 पोइन्ट तपाईले यहाँबाट एक्सचेन्ज गरेको 100 पोइन्ट तपाईले यानी कि तपाईले 187 बिटकोइनको 187 187 या 120 न त तपाईले रबलमा 1 रबल तपाईले विथड्र गर्न सक्नुहुनेछ। विशेष यहाँनिर काम पनि छैन के पनि र विशेष थोरै अर्निङ थोपाबाट समुद्र बन्छ भने जस्तै थोरै अर्निङबाट तपाईको त्यसलाई पछि गएर धेरै बन्नेछ। यो तपाईको काम पनि केही छैन, तपाईको आफ्नो काम छदैछ। यसलाई चाहिँ पार्ट टाइमको रूपमा 5-6 मिनेट यसो दिएर यसमा काम गर्न सक्नुहुनेछ। र यहाँनिर रेफर लिंक छ। यो रेफर लिंक तपाई टाइम भयो भने तपाईको साथीहरुलाई फेसबुकमा तपाईले शेयर गर्न सक्नुहुनेछ। अनि यो भिडियो शेयर गर्नुस्, तपाईको लिंक दिनुहोस्, त्यसबाट तपाईको साथीहरु जोइनिङ हुनेछ र तपाईलाई फाइदा हुनेछ। र विशेष जति जनाले सब्स्क्राइब गर्नुभएको छ उहाँलाई थ्यांक यू भेरी मच भन्न चाहन्छु। र यहाँ रेफर लिंक देखाले रेफर फ्रेन्ड्स यहाँ तपाईको तल त्यो प्रकारको अप्सनमा तपाईले थिच्नु त्यस्तो छ। अनि विड्रोमा तपाईले जानुभयो भने विड्रो तपाईले 1 रबल गर्न सक्नुहुनेछ। विशेष तपाईलाई आगामी दिनमा चाहिँ निश्चय पनि
अनलाइनमा अर्निङ गर्ने मेथडहरुको बारेमा तपाईलाई बताउने नै छु जो तपाईलाई कति प्रायलाई थाहा छ र त्यो चाहिँ जेन्युइन तरिकाले चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुराहरु म तपाईलाई त्यो सिकाउने छु र भिडियो भाइरल गर्नेदेखि युट्युबमा कसरी भिडियो चाहिँ अपलोड गर्न सकिन्छ त्यसबाट कसरी इन्कम गर्न सकिन्छ फ्रीलान्सर के हो भन्ने कुराहरु पनि तपाईलाई जानकारी दिन्छु यो चाहिँ एउटा वेबसाइट यसमा तपाईले सजिलो चाहिँ यहाँ साइन अप गर्नु के गर्नु पर्दैन तपाईको प्योर वालेट एड्रेस यहाँ जस्ट हाल्नुस् र साइन अप गर्नुस् यसमा माइनिङ अटोमेटिकली हुँदै जान्छ तपाई 1 रुबल पनि यहाँ पनि विथड्र गर्न सक्नुहुनेछ तपाईले फ्रीमा यस्तो साइटहरु चाहिँ म त्यति ट्रस्ट गर्दिन र पनि यसले चाहिँ मानिसहरुले विथड्र लिइरहेको देखेको कारणले गर्दाखेरि तपाईको माझमा यसलाई पनि लिएर आएको छु किनभने पहिला पनि यस्तो साइटबाट मैले एकचोटी पनि विथड्र लिएको छैन जो अगाडि देखाएको थियो त्यस्तो वेबसाइटबाट मैले थुप्रो विथड्र लिएको छु तर यस्तो वेबसाइटबाट मैले विथड्र लिएको छैन तर पनि मानिसले विथड्र लिइरहेको देखेको कारणले ट्रस्टेड रहेछ भन्ने कुराले चाहिँ तपाईको माझमा प्रस्तुत गरेको छु यसको इन्टरफेस र अन्य जानकारी हेर्दाखेरि पनि यो ट्रस्टेड लाग्छ यहाँनिर माइनिङ सुरु भइसकेको छ यहाँ 15 दिनमा तपाईले 1.5 रुबल तर प्राप्त गर्न सक्छु फ्रीमा तपाईले 15 दिनमा जानुस् विथड्र गर्नुस् 15 दिनमा जानुस् यस्तो खालको लगभग 200-400 250 तपाईले गर्नुभयो भने त 15 दिनमा 250 200 तपाईले इन्कम गर्न सक्नुहुन्छ त्यो भनेको चाहिँ त फ्रीमा चाहिँ अनलाइनमा एकदम राम्रो इन्कम भन्न चाहन्छु तपाईको माझमा विशेष अनि अर्कोमा तपाईले त्यो भन्दा छिटै तपाईले अर्निङ गर्न सक्नुहुन्छ यहाँ तपाईले विथड्र गर्नको लागि यहाँ प्योर वालेट एड्रेस क्रिएट गर्नुपर्ने लगाउनु पर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ र यहाँ तपाईले त्यसरी नै अगाडि बढ्न सक्नुहुनेछ फ्रेन्ड्स विशेष यस भिडियोमा खासियत केही छैन यो भिडियोमा वेबसाइटमा भिडियोमा नभनौं भिडियोमा त तपाईले अनलाइन फ्रीमा अर्निङ सम्बन्धी भिडियो प्राप्त गरिराख्नु भएको छ विशेष यो वेबसाइटहरुमा त्यस्तो गर्नुपर्ने माइनिङ घुमाउनु पर्ने टेक्निक लाउनु पर्ने केही पनि छैन रेफर लिंक चाहिँ यसलाई शेयर गर्नु होला अनि त्यसदेखि आफ्नो साथीहरुलाई अनि माइनिङ त आफै अटोमेटिकली भइहाल्छ यसमा उता पनि तपाईले उता चाहिँ अलिकति केही प्रोसेसहरु गर्नुपर्छ त्यसबापत तपाईले अर्निङ प्राप्त गर्न सक्नुहुनेछ विशेष आजको भिडियोमा यहाँ राख्न चाहन्छु भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनु होला अनि आजको भिडियोमा यहाँ राख्न चाहन्छु थ्यांक यू जय नेपाल बाइ बाइ